त्यो छ नि, त्यो रसिएको रसियाले अधिग्रहण गरेको छ त्यो सरकारी जग्गा, त्यो पनि कारवाही हुनुपर्छ। र जहाँ नक्सा छैन त्यो नक्सा नभएको ठाउँमा कहिले यस्तै कारवाही हुनुपर्छ। हामी धन्यवाद दिन्छौँ, बाजेलाई जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ, जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ। अनि म त एकदमै धेरै मनैदेखि हृदयदेखि नै उहाँलाई धन्यवाद। यस्तो मान्छेहरू 10 जना भए भने यी 600-700 जना भएका नेता जम्मै घर घरमा सुते हुन्छ। अगाडिको मात्र जान्छ भन्दैन, तपाईँलाई खबर भएन कि तपाईँहरू सामान हटाउनुहोस् यहाँ भत्काइरहेको छ भर्खर भनेर हामीले सामान भित्र सारे धेरै सारे पनि सामान सबै माग गर्नु भएन हामीलाई केही। तर जुन सडकमा चाहिँ अलिकति भनेको समस्या पछाडि त मेरो नक्सामा नक्सामा त्यस्तो भयो नि पछाडिकोहरूले मिलेर अब के गरे यिनीहरूले भत्काउनु लागेको 8 फिट बाटो हो खास हो 8 फिट बाटो 8 फिट अनुसार हामीले भनेपछि यो नक्सामा थियो भत्काइ भन्ने मेरो नक्सामा छ नि हेर्नु न सबै ल मेरो नक्सा पास नक्सा पास कुन चाहिँ भर्याङ थियो तपाईँको नक्सा उता पछाडिपट्टिको कि अगाडिपट्टि गएको मेरो उता पछाडिको नक्सामै छ यो घर यो भर्याङ चाहिँ थियो 8 फिट माटो छ यहाँ मैले उनीहरूले मुद्दा दिएको थिएँ 8 फिट गर्नु भनेर पछि मैले नगरपालिकाले मलाई कागज भत्काउनु पर्दैन भनेर दिएको काम पहिला सूचना थियो होला नि त यहाँलाई यो हप्पी पनि भत्काइदिन्छ भनेर के जानकारी थिएन होइन अस्ति भर्खर दिएको थियो अस्ति ए भत्काइदिन्छ भन्ने जानकारी चाहिँ आएको होइन यस्तो घर भत्काउने भन्ने थिएन यो नक्सा पास नभएको संरचना भत्काउँछ भनेको थियो अनि त्यही क्रममा मैले यो चाहिँ मैले आफै हटाउँछु भनेको थिएँ मेरो आफ धन्यवाद दिन्छु बुझ्नु त के छ भने नि जुन सरकारी जग्गा हड्पेर जुन काम गरिरहेको छ हिजो इलिगली नक्सा नहुँदाखेरि नक्सा नभएको भनेर पनि यहाँ चाहिँ भत्काएको ठाउँमा अहिले नक्सा बनाएर भने चाहिँ उ त छ नि त्यो रोसिएको रोसिएले अधिग्रहण गरेको छ त्यो सरकारी जग्गा त्यो पनि कारवाही हुनुपर्छ र जहाँ नक्सा छैन त्यो नक्सा नभएको ठाउँमा कहिले यस्तै कारवाही हुनुपर्छ। हामी धन्यवाद दिन्छौँ, बाजेलाई जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ, जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ। आज म राज्यले पत्र पिन्सिल पाएँ, म नेकपा एमालेबाट म एउटा जिल्लाको एउटा कमिटीको एउटा सदस्य पनि हो। तर म के भन्छु भने यस्तो काम गर्दै गयो भने यस्ता व्यक्तिलाई पनि हामी भोलि गएर चाहिँ सपोर्ट गर्छौँ। त्यो धम्की दिने जो स्वार्थी हो स्वार्थी जुन स्वार्थी छ जुन भ्रष्टाचारी छ त्यसलाई कारवाही हुनुपर्छ। होइन अब उसले जुन उसको सेयर थियो होला उसलाई त्यो उसलाई मन परेन न मन नपरे मान्छे अर्जेन्ट भन्नु पऱ्यो नि हजुर। नेताहरूको विरोध हुँदैन, बाउ पनि विरोध गरेर मान्छे भिन्नु भएर बस्छ, बाउलाई छोडेर छोरो भिन्नु भएर बस्छ दिएको छ। त्यो पार्टी केही पनि पार्टीमा एउटै पार्टीमा बस्नुपर्छ भन्छ, जो मान्छे गल्ती छ त्यसलाई कारवाही हुनुपर्छ हजुर। मैले के भन्छु भने स्वार्थमा नहिनु त्यसरी गुन्डागिरी गर्छ हासाले नबोलाउँ भनेर भन्छु मैले म त्यो धन्यवाद।
माइकिङ पनि गराएको थियो अरे यहाँ चाहिँ तपाईँ नसुन्नु भएको सत्रको भित्रको सामान फालिदिएको होइन, घरसँग जोडिएको अगाडिको सामान फालिदिएको हो नि त, तपाईँ त मिलाएर फेरि बस्न सक्नुहुन्छ नि त त्यहाँ त। अब कसरी गर्नु नि, अब दसैँको मुठ आउँदैछ, अब अलिक व्यापार गरौँ भन्ने बेला नभए यस्तो गर्दै
त्यसलाई बनाउनलाई चाहिँ फेरि खर्च लाग्ने भयो भन्ने कुरा हो। त्यही हो, खर्च अब हाम्रो धेरै भएको छ। तर मेयर बाबु सरले के भन्नुभएको छ भने यस्तो व्यापारीहरूलाई कुनै समस्या भयो अथवा त्यो यसरी भत्काइरहँदाखेरि त्यो गरिरहेको छ भने यो घरबेटी कारणले हो, त्यो घरबेटीले क्षतिपूर्ति दिनुपर्छ, उहाँले दिनुहुन्छ, नत्र हामी पनि सहयोग गर्छ भन्नुभएको छ। के भन्नुभयो घरबेटीसँग कुराकानी गर्नुभएको छ? जस्तो कि अहिले यसो कुरो भन्दा यहाँलाई के दोष अथवा गल्ती कसको होला जस्तो लाग्छ? महानगरपालिका अथवा घरबेटी? अनि तपाईँलाई त्यो भनौँ न अनाधिकृत रूपमा बनेको संरचनामा कसरी राख्न दिनुभएको छ? होइन बालेश्वरको डोजर आएको छ। कस्तो लाग्यो त यहाँलाई? एकदम एकदम राम्रो। हाम्रो त यो मेन पार्किङको समस्या थियो, जसले पनि आउने हाम्रो ढोका अगाडि नै बार बाइकहरू राख्दै गुटुटु कुद्थे। आजदेखि सायद त्यो समाधान हुन्छ जस्तो लागेछ। के भन्न चाहनुहुन्छ? अब म त एकदमै धेरै मनैदेखि हृदयदेखि नै उहाँलाई धन्यवाद। यस्तो मान्छेहरू 10 भए भने यी 6-700 भएका नेता जम्मै घर घरमा सुते हुन्छ।